नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईं पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। उपभोक्ता समितिलाई लिएर संघ र स्थानीय सरकार बीच दूरी बढ्दै, स्थानीय सरकारको अधिकारमा अंकुश लगाएको आरोप। अनियमितता रोक्न पनि नियमन गर्नै पर्ने विज्ञको दावी। झापाको दमकमा लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान सम्पन्न। वर्षैभरि लैंगिक हिंसा विरुद्धको कार्यक्रम चलाउने पालिकाको तयारी। शून्य सहनशीलता नीति अपनाइने। संविधान बमोजिम स्थानीय तहसँग सम्बन्धित संघीय सरकारले बनायो जम्मा 12 कानून। समयमा नबनाउँदा 4 वर्षदेखि जनप्रतिनिधिलाई काम गर्ने समस्या। र बैतडीको दशरथचन्द नगरपालिकाको गोठाला पानी बजार बस पार्कमा परिणत। करिब 3 मिनट पैदल दूरीमा रहेको बस पार्क भने खाली। प्रयोगमा ल्याएरै छाड्ने स्थानीय सरकारको दावी। पालिका खबर अब विस्तारमा। स्थानीय तह सञ्चालन ऐन अनुसार प्राप्त सबै अधिकार जनप्रतिनिधिले प्राप्त गरेका छैनन्। आवश्यक कानून बनाउन संघीय सरकारले आलटाल गरेको भन्दै लामो समयदेखि स्थानीय र संघीय सरकार बीच असन्तुष्टि थियो। अहिले फेरि उपभोक्ता समितिको विषयलाई लिएर दुई सरकार बीच टकराव बढ्दै गएको छ। उपभोक्ता समिति मार्फत हुने काममा ढिलासुस्ती र लापरवाही मौलाएपछि संघीय सरकारले कहिले उपभोक्ता समितिलाई काम गर्न नदिनु भन्ने निर्देशन त कहिले दर्ता अनिवार्य भन्दै कस्ने काम गर्दै आएको छ। तर स्थानीय तह भने नियमनका नाममा संघ सरकारले चाल्न थालेको कदमप्रति असन्तुष्ट देखिएका छन्। यता विज्ञ भने उपभोक्ता समितिको नाममा भइरहेको विकृति रोक्नुपर्ने बताउँदै आएका छन्। एक रिपोर्ट। 14 कार्तिक 2078 मा नै शहरी विकास मन्त्रालयले आफू मातहतका निकायलाई उपभोक्ता समिति मार्फत हुने कामका लागि नयाँ सम्झौता गर्न रोक लगायो। यो निर्णय विरुद्ध आपत्ति जनाउँदै नेपाल नगरपालिका संघले विरोध गर्यो। त्यसको एक महिनापछि 21 मङ्सिर 2078 मा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पनि स्थानीय तहलाई संघ संस्था दर्ता ऐन अनुरूप दर्ता नभएको उपभोक्ता समितिलाई काम नगराउन भन्दै परिपत्र जारी गरेको छ। मितव्ययिता, गुणस्तरीयता वा दिगोपन अभिवृद्धिको उद्देश्यबाट निर्माणजन्य काम गर्न कानूनले दिएको सुविधाका आधारमा बनेका उपभोक्ता समिति विकृतिको भण्डार बनेको भन्ने महालेखा परीक्षकको कार्यालयको सार्वजनिक प्रतिवेदनले देखाएको छ। उपभोक्ता समितिलाई संघीय तथा प्रदेश सरकारका मन्त्री, स्थानीय तहका जनप्रतिनिधि, सांसद, सरकारी निकायका कर्मचारी र राजनीतिक दलका नेता कार्यकर्ताले उपभोक्ता समितिलाई अकुत आर्जन गर्ने सहज माध्यम बनाएका छन्। यो समितिहरूमा राजनीतिक दलका टाठाबाठाहरूको हालिमुहाली हुँदा राजनीतिक र प्रशासनिक नेतृत्वसँग साटगाट गरेर उपभोक्ता समितिलाई अनियमित उपार्जनको स्रोत बनाउने क्रम बढ्दो छ। खर्च गरेको सरकारी सम्पत्तिको लेखा परीक्षण गराउनु नपर्ने, काम सकिएपछि विघटन हुने हुँदा कसैप्रति जवाबदेही हुनु नपर्ने उपभोक्ता समिति मार्फत विकासको नाममा मुलुकको ठूलो धनराशि दुरुपयोग भइरहेकाले राज्यले नियमन गर्नुपर्ने विज्ञको तर्क छ। उपभोक्ता समिति अहिलेको सामान्यतया उपभोक्ता समितिको गठन भनेको यो सरकारी पैसा लगेर कार्यकर्तालाई बाँड्ने हो, विकास निर्माण गर्ने होइन त प्रष्ट रूपमा होइन। अब त्यसो भइसकेपछि त यो चिजले त हामीलाई त दिएको हाम्रो उपलब्धि त हुँदैन। कुन काममा उपभोक्ता समितिले काम गर्न सक्छ, कुन ठाउँमा चाहिँ हामीले अब यो निर्माण व्यवसायी अथवा आपूर्तिकर्ताहरू लगाएर काम गर्ने हो भन्ने कुराको स्पष्टता जरुरी छ नि त। त्यो कुरा नभइकन गऱ्यो भनेदेखि त यो समस्या त रहन्छ। समिति मार्फत दुरुपयोग भएको छ। विकास निर्माणको काममा यसले खासै योगदान गर्न सकेको छैन।
उपभोक्ता समिति परिचालन गर्न पाउने व्यवस्था गर्दा त्यसको उद्देश्य निकै राम्रो थियो। उपभोक्ता समितिलाई खास गरी श्रममूलक काममा लगाउनु र रोजगारी सृजना गर्नुपर्छ भन्ने थियो। कानुनी रूपमा उपभोक्ता समितिले गर्ने काममा ठूला यन्त्र र उपकरण प्रयोग गर्न मिल्दैन। सिँचाइ, कुलो, स्थानीय सडक सफा गर्ने, मर्मत गर्ने जस्ता काम त श्रमिकले नै गर्नुपर्छ। लाभग्राही उपभोक्ताहरू मिलेर यो काम गरून् भनेर यो व्यवस्था गरिएको थियो। पछि उपभोक्ता समिति विद्यालय भवन बनाउन थाले, तर स्थानीय सरकारका जनप्रतिनिधि, नेपाल नगरपालिका संघ र राष्ट्रिय गाउँपालिका महासंघ भने सरकारको परिपत्रप्रति सन्तुष्ट छैनन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 लाई संशोधन गर्न बनेको ऐनको दफा 47 को उपदफा 3 ले संघ संस्था दर्ता तथा नवीकरण सम्बन्धी अधिकार स्थानीय तहलाई प्रदान गरिसकेको अवस्थामा उपभोक्ता समिति संस्था दर्ता ऐन 2074 बमोजिम जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्नुपर्ने कारण नदेखिएको महासंघ र संघको ठहर छ। स्थानीय तहमाथि नै नकारात्मक सन्देश प्रवाह हुने गरी सरकारले जारी गरेको परिपत्र कुनै पनि हालतमा लागू नहुने उनीहरूको तर्क छ। संघीय ऐन, प्रदेशका ऐन, स्थानीय सरकारका ऐनहरूले समेत सरकारहरूले चाहिँ उपभोक्ता समिति मार्फत काम गर्नुपर्छ, गर्न मिल्छ भन्ने त्यसको वैधानिक प्रक्रिया त्यो आजको कुरा होइन, युगौँदेखि भइरहेको कानुनी व्यवस्थालाई चाहिँ महालेखाको सुझावमा त्यो कुरा मन्त्रालयले भनेको छ। त्यस सम्बन्धी हामी मन्त्रीज्यूलाई भेटेर यो ज्ञापन पत्र दिँदैछौँ। नगरपालिका सङ्घ यो दृष्टिकोणप्रति सहमत राख्दैन। जनताको साझेदारीतालाई बलियो बनाउनुको ठाउँमा निजी क्षेत्रलाई चाहिँ बढावा दिने भनेको यो गुणस्तरहीनयुक्त र तपाईँको करप्सनलाई बिस्तारै बिस्तारै बढाउने प्रक्रियामा जान खोजेको जस्तो सङ्केत देखिन्छ। त्यतातर्फ हामी जानु हुँदैन। मलाई आशा छ मन्त्रालयले यसलाई प्रक्रियागत रूपमा सुधार गर्नुपर्ने गर्छ। अब होइन भने त स्थानीय सरकारहरू स्वायत्त सरकार हुन्, उनले आफ्नो कानुन बनाएर गर्न सक्छ, गर्छ। समग्रमा भन्दा उपभोक्ता समितिका नाममा देखिएका विकृति हटाउन एकीकृत खालको स्पष्ट कानुन आउनुपर्छ। संघ र महासंघले पनि स्थानीय सरकारलाई काम गर्न नदिएको भन्ने मात्र नभई कानुनको छिद्रता खोज्दै त्यसको अन्त्य गर्न खोजिएको पो हो कि भन्ने पनि बुझ्न आवश्यक छ। समितिलाई थप जिम्मेवार बनाउने दायित्व पनि स्थानीय सरकारकै भएकाले कुनै कार्यविधि वा निर्देशिका बनाएर अघि बढ्दा हाल देखिएका अधिकांश समस्याको अन्त्य हुने देखिन्छ। 21औं शताब्दीमा समेत महिलालाई हेर्ने विवेकपूर्ण दृष्टिकोण, सामाजिक मूल्य मान्यता र यसबाट सृजित हानिकारक परम्परागत अभ्यासका कारण महिलाको नेतृत्व स्वीकार हुने वातावरण बन्न सकेको छैन। महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव तथा हिंसा जस्ता जघन्य अपराधलाई राज्यले कानूनद्वारा दण्डनीय बनाएको भए पनि लैङ्गिक हिंसा रोकिएको छैन। लैङ्गिक हिंसाको सम्बोधनका लागि नीतिगत कानूनी व्यवस्थाका साथै विभिन्न अभियानमूलक र सचेतनात्मक कार्यक्रम राज्यद्वारा सञ्चालन गरिँदै आएको छ। यही सचेतना अभिवृद्धि गर्ने हेतुले झापाको दमक नगरपालिकाले सञ्चालन गरेको 16 दिने महिला हिंसा विरुद्धको अभियानबाट लिङ्गका आधारमा हुने विभेद अन्त्य हुने अपेक्षा गरिएको छ। एक रिपोर्ट। नीतिगत, कानुनी तथा संस्थागत व्यवस्था हुँदाहुँदै पनि समाजमा लैङ्गिक हिंसा विरुद्धको प्रभावकारी कार्यान्वयन गर्न नसक्दा विभिन्न घटना भइरहेका हुन्छन्। तर यसलाई न्यूनीकरण गर्न तिनै तहको सरकार कम्मर कसेर लागेको छ। त्यसमा पनि स्थानीय सरकार भने अलिक बढी नै अभियानमा सक्रिय रहँदै आयो। झापाको दमक नगरपालिकाले पनि यही अभियानलाई अघि बढाउँदै महिला हिंसा मुक्त समाज निर्माण गर्ने प्रयास गरेको छ। तर अब अभियान मात्र नभई महिलाको अधिकार र विभिन्न समुदायले भएको समस्यालाई समाधान गर्नेतर्फ अघि बढ्दा मात्रै यस्ता विषयमा कमी आउने महिलाहरूको विश्वास छ। वृद्ध आमाको र भर्खरका कलिला भाइ बहिनीहरूको अधिकारमा पहल गरिदिनु हुनका लागि र हाम्रो केन्द्र लेभलमा पनि हाम्रो अधिकार चाहिँ हनन नहोस्। हामीलाई पनि नेपाल सरकारले यहाँको न्याय नीति मा चाहिँ लिखित रूपमा हाम्रो पनि अधिकारमा चाहिँ सुरक्षा दिनुपर्छ भन्ने म यही फोरमबाट चाहिँ नेपाल सरकारलाई पनि आग्रह गर्न चाहन्छु। नेपालमा विक्रम सम्वत 2054 देखि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन गरिएको भए पनि त्यसमा कमी आएको पाइँदैन। 24 वर्षमा भएका विभिन्न कार्यक्रमले समेत यो विभेद र हिंसा न्यूनीकरण गर्न नसक्दा अहिले पनि यो अभियान सञ्चालनमा छ। नगरपालिकाले पनि यो कार्यक्रम सञ्चालन गरे यता विभिन्न स्थानबाट महिलाको उद्धार गरेको जनाएको छ। तर 16 दिन मात्र नभई वर्षैभरि कार्यक्रम सञ्चालन गरेर लिङ्गका आधारमा हुने हिंसाको अन्त्य गर्ने योजना पालिकाले बनाएको छ। यो खासमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान एउटा अन्तर्राष्ट्रिय व्यापी अभियान हो। यो चाहिँ युएन संस्थाहरू सबैले गर्नुहुन्छ र नेपाल चाहिँ लगायत नेपाल भन्दा पनि अझै दमकले चाहिँ 16 दिन मात्रै होइन कि यो 365 दिनै हामी चाहिँ यसमा लागि पर्छौँ भन्ने पनि छ र लागि पनि परिरहेका छौँ।
यता नगरपालिकाका नगर प्रमुख र उपप्रमुखले समेत लिङ्गका आधारमा हुने हिंसा अन्त्य गर्न प्रत्येक स्थानीय तहमा लैङ्गिक सम्पर्क व्यक्ति तोक्ने, लैङ्गिक हिंसा सम्बन्धमा परेका उजुरीलाई व्यवस्थापन गर्ने र हिंसा विरुद्ध शून्य सहनशीलता नीति अपनाउने बताएका छन्। यसो हुन सकेमा मात्रै लैङ्गिक हिंसा अन्त्य हुन सक्ने विश्वास उनीहरूको छ। सबै प्रकारका हिंसाहरू अन्त्य गर्नुपर्छ र मात्रै हामी हाम्रो समाजलाई समृद्ध बनाउन सक्छौँ। यो अभियानमा हामी छौँ। अहिले हामी दमक नगरपालिकालाई बाल मैत्री नगरपालिका बनाउने अभियानमा छौँ। घरैबाट हिंसा अन्त गर्ने सुरु गरौँ र महिला हिंसालाई पनि अन्त गरौँ र सँगसँगै लिङ्गको आधारमा गरिने सबै खाले हिंसालाई अन्त गरौँ भन्ने अभिप्रायले अब हामी लागौँ, जुटौँ। 16 दिने अभियानले गर्दा घरबाटै सुरु हुने महिला हिंसाको अन्त्य हुन सक्ने विश्वास प्रहरीको पनि छ। सचेतनामूलक कार्यक्रमबाट केही हदसम्म प्राप्त ज्ञानबाटै पनि हिंसा भएमा उजुरी गर्न सक्ने अवस्था सिर्जना हुने हुँदा यस किसिमको कार्यक्रमको महत्त्व अत्यधिक हुने इलाका प्रहरी कार्यालय दमकको दाबी छ। यो उहाँहरूको नारा नै हामीले घरबाटै सुरु गरौँ र महिला हिंसा अन्त्य गरौँ भन्ने उहाँहरूको नारा छ कि यो एकदम वास्तवमा एकदम औचित्यपूर्ण छ। किनभने यदि हामीले एग्रिगेटमा अब्जर्भ गर्ने हो भने चाहिँ महिला किन पीडित छ भने महिलाकै कारणले काहीँ न काहीँ देखिन्छ। उहाँहरूले यति नै यही हिसाबले समावेश हुनुको कार्यक्रम गर्नुभयो भने चाहिँ कता न कता आफ्नै घरबाट चाहिँ उहाँहरू महिला हिंसालाई अन्त्य गर्न सम्भव हुनुहुन्छ र यो महिला हिंसा एक न एक दिन चाहिँ अन्त्य हुन्छ भन्ने चाहिँ लाग्छ। लैङ्गिक हिंसा हुनै नदिने वातावरण तयार पार्न निरन्तर सचेतना र सशक्तिकरण कार्यक्रमको आवश्यकता पर्दछ। 16 दिने अभियानलाई दमक नगरपालिकाले जसरी सुरुवात मात्रै भएको जनाएको छ, यसलाई व्यवहारमा पनि उतार्न सक्नुपर्ने नागरिकको मत छ। त्यसैलाई मध्यनजर गर्दै पीडित तथा प्रभावितको मानवाधिकार संरक्षण गर्दै न्यायमा पहुँच बढाउन पनि आवश्यक छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय तहबाट तपाईले के सुविधा पाइरहनु भएको छ भनेर काठमाडौँ उपत्यकावासीलाई सोधेका छौं। सुविधा छ। अब राज्यले प्रोभाइड गरेका सुविधाहरू जुन अब राज्यका अङ्गहरू हुन् यिनीहरू होइन, अब जसको जुन लेभलसम्मको अधिकार सीमा छ त्यो अधिकार सीमाभित्र रहेर सुविधाहरू पाइराखिएको छ। जस्तो अब यो पञ्जीकरणको कामहरू, नागरिकताको सिफारिसको कामहरू, अनि यो घर जग्गा खरिद बिक्री गर्दा गर्नुपर्ने सिफारिस आदि इत्यादि कामहरू, अब त्यही कामहरू हुन् त्यहाँबाट हुने गर्ने भनेका ती सुविधाहरू पाइराखिएको छ। कहिलेकाहीँ अब भिडभाडको कारणले सोचेको समयभित्र नपाउन सकिन्छ, 1-2 घन्टा कुर्नुपर्ने हुन पनि सक्दछ। त्यसरी त्यसलाई अप्ठ्यारो मान्नु भएको छैन, मानेका छैनौँ हामीले। छैन त्यस्तो केही सुविधाहरू आएको भन्ने केही छैन। दर्ता केन्द्र जस्तै भएको छन्, छिटफुट रूपमा सामान्य बजेटहरू आउने, त्यसमा पनि कमिसन खाने, त्यसमा पनि भ्रष्टाचार। स्थानीय तहबाट अहिले हामीले चाहिँ नि बाटोहरू पिच भएको छ, अनि ढलको सुविधा छ, अनि खानेपानीको पहिलाको भन्दा सुविधा छ होइन। पानी, ढल र बाटोहरू पिच भएको छ, पहिलाको भन्दा धेरै अलि त्यस्तो विकासको काम चाहिँ अलिकति बढी भएको छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। उपभोक्ता समितिलाई लिएर संघ र स्थानीय सरकार बीच दूरी बढ्दै, स्थानीय सरकारको अधिकारमा अंकुश लगाएको आरोप। अनियमितता रोक्न पनि नियमन गर्नै पर्ने विज्ञको दावी। झापाको दमकमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सम्पन्न। वर्षैभरि लैङ्गिक हिंसा विरुद्धको कार्यक्रम चलाउने पालिकाको तयारी। शून्य सहनशीलता नीति अपनाइने। संविधान बमोजिम स्थानीय तहसँग सम्बन्धित संघीय सरकारले बनायो जम्मा 12 कानून। समयमा नबनाउँदा 4 वर्षदेखि जनप्रतिनिधिलाई काम गर्ने समस्या। र बैतडीको दशरथचन्द नगरपालिकाको गोठाला पानी बजार बस पार्कमा परिणत। करिब 3 मिनट पैदल दूरीमा रहेको बस पार्क भने खाली। प्रयोगमा ल्याएरै छाड्ने स्थानीय सरकारको दावी।
संविधानसँगै देशमा संघीयता भित्रिएको पनि 6 वर्ष पूरा भइसकेको छ। एकात्मक राज्य व्यवस्थालाई विकेन्द्रीकरण गर्ने गरी 753 स्थानीय तह, 7 प्रदेश र 1 संघीय राज्य सत्ताको व्यवस्थापन गर्ने जिम्मेवारीमा संघीयताको परिभाषा छ। संघीयताले राज्य व्यवस्थाको खण्डीकरण गर्न खोजेको हो। अर्को अर्थमा संघीयता भनेको केन्द्रीय सरकारको शक्ति र जिम्मेवारीलाई प्रदेश वा स्थानीय स्तरमा बाँड्ने पद्धति हो, अथवा राज्य सत्ताको हक र दायित्व केन्द्रमा नराखी संघ र एकाइमा बाँड्नु हो। तर अझैसम्म त्यो भएको पाइँदैन। कानून बनेको छैन। कानून नबन्दा ठूलो घाटा स्थानीय सरकार सञ्चालनमा परिरहेको छ। त्यसो भए के हो त संघ र स्थानीय सरकारले बनाउन पाउने कानूनहरू? हेरौं यो जानकारीमूलक रिपोर्ट। स्थानीय तहको निर्वाचन भए पश्चात 753 स्थानीय तहमा जनप्रतिनिधि पुगेको पनि 4 वर्ष पूरा भइसकेको छ। तर अभाव र कानुनी जटिलता सधैँ जनप्रतिनिधिले भोगेको समस्या हो। अझैसम्म स्थानीय तहले प्रदेश र संघीय सरकारले कानून नबनाउँदा जटिलता भोग्दै आएका छन्। जनप्रतिनिधिको संघीय सरकारसँग लामो समयदेखिको असन्तुष्टि र आक्रोश पनि यही हो। अधिकार दिएको भने पनि हात बाँध्ने काम भएको भन्दै उनीहरू रुष्ट रहँदै आएका छन्। स्थानीय तह सम्बन्धी के कुन विषयमा संघले कानून बनाउन सक्छ? गाउँपालिका र नगरपालिकामा रहने वडाहरूको संख्या सम्बन्धी विषयमा, विशेष संरचना कायम गर्न सकिने सम्बन्धी विषयमा, स्थानीय तहको कार्यकारिणी सम्बन्धी अन्य व्यवस्था सम्बन्धी विषयमा, न्यायिक समितिले कानून बमोजिम आफ्ना अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्ने सम्बन्धी विषयमा संघले कानून बनाउन सक्छ। साथै संघले स्थानीय तह सम्बन्धी देहायका विषयमा कानून बनाउन सक्छ। संघ, प्रदेश र स्थानीय तहबीच समन्वय कायम गर्ने सम्बन्धी विषय, साझा सूचीका विषय र आर्थिक अधिकारका अन्य, स्थानीय तहको निर्वाचन तथा निर्वाचन सम्बन्धी विषय, स्थानीय सेवाको गठन, सञ्चालन, व्यवस्थापन, सेवाको स्तर तथा सुविधा सम्बन्धी आधारभूत सिद्धान्त र मापदण्ड सम्बन्धी विषय, नेपाल सरकारले सङ्कलन गरेको राजस्व संघ, प्रदेश र स्थानीय तहमा न्यायोचित वितरण गर्ने सम्बन्धी विषय, संघ, प्रदेश र स्थानीय तहले बजेट पेश गर्ने समय सम्बन्धी विषय, संघ, प्रदेश र स्थानीय तहको बजेट, घाटा व्यवस्थापन तथा अन्य वित्तीय अनुशासन सम्बन्धी विषय, संघीय सञ्चित कोषबाट प्रदान गर्ने सशर्त अनुदान, समपूरक अनुदान वा अन्य प्रयोजनका लागि दिने विशेष अनुदान वितरण सम्बन्धी विषय, नेपालको संविधान बमोजिम स्थानीय तहसँग सम्बन्धित हालसम्म बनेका मुख्य संघीय कानूनहरू कुन कुन हुन्? स्थानीय सरकार सञ्चालन ऐन 2074, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, कर्मचारी समायोजन ऐन 2074, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, स्थानीय तह निर्वाचन ऐन 2074, स्थानीय तह निर्वाचन नियमावली 2074, स्थानीय तह निर्वाचन निर्देशिका 2074, गाउँ कार्यपालिका तथा नगर कार्यपालिका निर्वाचन निर्देशिका 2074, जिल्ला समन्वय समिति निर्वाचन निर्देशिका 2074, स्थानीय तह निर्वाचन विवाद निरूपण निर्देशिका 2074, स्थानीय तह निर्वाचन कसुर तथा सजाय निर्देशिका 2074। स्थानीय तहले बनाउनु पर्ने कानूनहरू के हुन्? गाउँसभा तथा नगरसभाले अनुसूची 8 को गाउँपालिका तथा नगरपालिकाको 22 वटा एकल अधिकार क्षेत्रका विषयमा स्थानीय कानून बनाउन पाउँछन्। गाउँसभा तथा नगरसभाले अनुसूची 9 सँग सम्बन्धित संघ, प्रदेश र स्थानीय तहको साझा अधिकार क्षेत्रका विषयमा संघीय सरकार र प्रदेश कानूनसँग नबाजिने गरी स्थानीय कानून बनाउन पाउँछन्। गाउँपालिका तथा नगरपालिकाले बनाउनु पर्ने मुख्य कानूनहरू: कार्यविभाजन तथा कार्य सम्पादन नियमावली धारा 218, निर्णय तथा आदेश प्रमाणीकरण सम्बन्धी कानून धारा 214(5), स्थानीय तहमा कर लगाउने सम्बन्धी कानून धारा 228, स्थानीय तहको आर्थिक कार्यविधि कानून धारा 229, स्थानीय तहको राजस्व तथा व्ययको अनुमान सम्बन्धी कानून धारा 230, कार्यपालिकाको बैठक तथा निर्णय सम्बन्धी व्यवस्था, कार्यविभाजन तथा कार्य सम्पादन नियमावली बमोजिम हुने, न्यायिक समितिसँग सम्बन्धित म्याद तामेली, पक्षहरू उपस्थित गराउने तथा मिलापत्र गराउने प्रक्रिया, लगतकट्टा गर्ने लगायतका कार्यविधि, संघीय कानूनले निर्धारण गरेको आधारभूत सिद्धान्त र मापदण्डको अधीनमा रही स्थानीय सेवाको गठन, सञ्चालन, व्यवस्थापन, सेवाको शर्त तथा सुविधा सम्बन्धी अन्य व्यवस्था सम्बन्धमा स्थानीय तहले कानून बनाउन पाउने, एकीकृत सम्पत्ति करमा छुट दिन सक्ने मापदण्ड, गैर सरकारी सङ्घ संस्था, उपभोक्ता समिति, सहकारी संस्था लगायतका सामाजिक तथा सामुदायिक सङ्घ संस्थासँगको समन्वय सम्बन्धी कानून, पदाधिकारीको आचार संहिता बनाई लागू गर्न सक्ने, स्थानीय सरकार सञ्चालन ऐन दफा 112, स्थानीय तहको सार्वजनिक खरिद नियमावली, स्थानीय सरकार सञ्चालन ऐन दफा 74, संविधान र कानून बमोजिम गाउँपालिका र नगरपालिकाको अधिकार क्षेत्रभित्रका अन्य विषयहरू। स्थानीय कानून बनाउने प्रक्रिया र चरणहरू के हुन्? कार्यपालिकाको, गाउँपालिका तथा नगरपालिकाको अधिकार क्षेत्रको विषयमा सभामा विधेयक प्रस्तुत गर्न सक्ने, पेश भएको विधेयक सभामा तत्काल कायम रहेका सदस्य सङ्ख्याको बहुमतले पारित गर्ने, पारित विधेयक 15 दिनभित्र सभाका अध्यक्षले प्रमाणीकरण गर्ने, प्रमाणीकरण भएको विधेयक ऐन बन्ने, सभाले आफ्नो कार्यप्रणालीलाई व्यवस्थित गर्न नियमावली बनाई कुनै सदस्यको संयोजकत्वमा लेखा समिति, विधायन समिति, सुशासन समिति लगायत आवश्यकता अनुसार अन्य समिति र विशेष समिति गठन गर्न सक्ने। स्थानीय तहले नेपालको संविधानसँग बाजिने गरी कानून बनाउन सक्दैनन्, बनेमा स्वतः बदरभागी हुन्छ। यसका साथै संविधानको अनुसूची 9 को विषयमा संघीय कानून तथा प्रदेश कानूनसँग बाजिने गरी स्थानीय कानून बनाउनु हुँदैन। यदि बाजिएको हदसम्म त्यस्तो कानून अमान्य हुन्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको।
आजको पालिका टकमा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ जुम्लाको चन्दननाथ नगरपालिकाकी उपमेयर अप्सरा देवी नेउपाने। उहाँसँग हामी जनप्रतिनिधिका रूपमा काम गर्दाको अनुभव, चन्दननाथले 4.5 वर्षमा गरेका उपलब्धि लगायतका बारेमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। उपमेयरज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार र धन्यवाद। हजुर, हामी सुरुवात गरौँ। उपप्रमुखका रूपमा 4 वर्ष काम गरिसक्नुभयो, कस्तो रह्यो अनुभव सुनौँ न। अब पहिलो कुरा त यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो आवाजलाई अब समावेश गर्ने एकदम ठुलो अवसर दिनुभएकोमा। अब निर्वाचित भएको करिब 4.5 वर्ष हुँदैछ। अब पहिलो नम्बरमा त के हो भने अब हामी निर्वाचित भइसकेपछि हामीलाई ठुलो चुनौती थियो र चुनौती के थियो भने अब यो संघीयताको पहिलो अभ्यास पनि थियो। अब त्यो भएको हुनाले हामीले अब यो धेरै कठिनाई र चुनौतीहरू पनि थिए। अब त्योसँग सामना गर्ने सवालमा अब कुन प्रक्रियाबाट अगाडि जाने भन्ने विषयमा पनि हामी एकदम अन्धकारमा थियौँ र कुनै पनि नगरपालिकाका ऐन कानुनहरू कुनै पनि नबनेको, संरचनै नै नयाँ भएको हुनाले फेरि जनताको आशा अपेक्षाहरू पनि धेरै थियो। अब त्यसले गर्दाखेरि हामीलाई ठुलो चुनौती थियो। अनि चन्दननाथ नगरपालिका जुम्लाको 7वटा पालिका भित्रको एउटा पालिका हो, एउटा नगरपालिका हो चन्दननाथ नगरपालिका। कर्णालीको एउटा मुटुको रूपमा रहेको चन्दननाथ नगरपालिका हो। यसो हेर्दाखेरि विकास निर्माणको हिसाबले असाध्यै पछाडि परेको जिल्ला पनि हो जुम्ला। त्यस्तो ठाउँमा हामी निर्वाचित भइसकेपछि जनताको आशाहरू पनि धेरै थिए र त्यहाँको विकास निर्माण पनि हामीले धेरै गर्नुपर्ने थियो। त्यसले गर्दाखेरि हामीलाई कठिन थियो र हामीले काम गर्दै जाने सवालमा काम अब गर्दै गइयो पनि अनुभवको हिसाबले काम गर्दै जाने सवालमा अब ठुलै चुनौतीहरू त निश्चित रूपले पनि आउने भइहाल्छन्। अब काम गर्दाखेरि थुप्रै खालका समस्याहरू थिए। जस्तो हाम्रो नगरपालिकामा त्यहाँ चाहिँ डेलिभरी महिलाहरूलाई स्ट्रेचरमा हाल्न पर्ने अवस्था थियो। हस्पिटलमा ल्याउनको लागि स्वास्थ्य विज्ञान प्रतिष्ठान छ एउटा, सम्म पुर्याउनको लागि त्यस्तो कठिन अवस्था थियो। अर्को सडक सञ्जाल नबनेर असाध्यै अप्ठ्यारो अवस्था थियो त्यहाँ। कति किलोमिटर बाटो बनाउनु भयो अहिले उपमेयरज्यू यहाँहरूले? हामीले त अहिले चन्दननाथ नगरपालिकाका 10 वडालाई समेटेर अब सबै वडामा बाटो चाहिँ बनेको छ। त्यहाँ चाहिँ सडक सञ्जाल विस्तार भएको छ। हामीले अब पक्की बनाउन नसके तापनि हामीले कुनै ठाउँमा अब तपाईँको यो के अरे पिच बनाएका छौँ भने कुनै ठाउँमा त्यो विकट बस्तीहरू पनि छ नगरपालिकाभित्र। त्यस्तो ठाउँलाई हामीले अब ग्राभेल गरेका छौँ। कुनै ठाउँमा हिजो साँगुरो बाटो थियो, आज ठुलो फ्ल्याकिलो बनाएका छौँ। हजुर उपमेयरज्यू, मैले अर्को प्रश्न सोध्न चाहे। चन्दननाथका जनताले अनुभव गर्ने खालका के परिवर्तन भए? न्यायिक समितिले कति विवाद छिनोफानो गर्यो बताइदिनुहोस् न। अब चन्दननाथका जनताहरूले विकासको हिसाबले हेर्दाखेरि अब के अनुभव गर्यो भनेर भन्नुभएको छ। पहिलो कुरा त के हो भने विकासको हिसाबले हामीले धेरै परिवर्तन गर्न नसके तापनि आर्थिक बजेटको असाध्यै साउडो भलम छ। त्यसले गर्दाखेरि हामीले धेरै ठुला काम गर्न नसके तापनि स्वास्थ्य, शिक्षा, सडक सञ्जाल, खानेपानी, विद्युत चाहिँ हामीले पुर्याएका छौँ। खासै अब विद्युत चाहिँ अहिले त फेरि सबै वडामा पुर्याउन सकेका थिएनौँ र अहिले केन्द्रीय प्रसारण लाइन चाहिँ गएपछि अब सबै वडामा बत्ती चाहिँ बढिरहेको छ। अब त्यो चाहिँ केन्द्रीय प्रसारण लाइनबाट नै अलिकति विद्युतको सहजीकरण भएको छ। अर्को कुरा विकासको हिसाब हेर्ने भने अब धेरै नमुनाको काम हामीले गर्न नसके तापनि केही काम भएको छ। अर्को प्रश्नमा जान चाहे उपमेयरज्यू, केही पालिकामा प्रमुख र उपप्रमुख बीच सुरुदेखि नै विवाद कायमै छ अहिले पनि। तपाईँको पालिकामा चाहिँ के छ? नगर प्रमुख बीच समन्वय हुन्छ कि हुँदैन उपमेयरज्यू? अब त्यो चाहिँ के छ भने मैले त्यो कुरा नेट समितिकै विषयमा म्याडम अलिकति मैले थप्न चाहेँ। किनभने त्यहाँ चाहिँ नेट समितिले हामीले 2टा केसहरू, जस्तो एउटा बिचौलियाले तपाईँको दलित जनजातिको नाममा आएको
त्यो सोलर जुनलाई एकदम अन्धकार थियो त्यहाँ बस्तीका मान्छेहरूलाई तपाईँ सोलर वितरण गरेका थियो त्योबाट तपाईँ पैसा उठाएर 1500 पैसा उठाएर उसले खाएर रहेछन्। त्यो हाम्रो टेबुलमा त्यो केस आइसकेपछि मैले चाहिँ हामीले मिलाएर अब त्यो चाहिँ पैसा फिर्ता गर्न लगायौँ। हाम्रो कारणले कर्णालीका 5वटा जिल्लाका अब करिब 7-8वटा पालिकाको पैसाहरू फिर्ता गर्न लगाइयो होइन। अनि त्यो पनि एउटा उपलब्धि जस्तो लाग्छ। अर्को हामीले मिलाएका केसहरू नमानेर अदालतमा गएका त्यो हामीले मिलाएका केसलाई आधिकारिक भएर अदालतले पनि त्यो उसले चाहिँ फैसला गरेको छ। त्यो चाहिँ एउटा नमुनाको रूपमा हो न्याय समितिको तर्फबाट। अब अर्को कुरा एकदम अप्ठ्यारो प्रश्न चाहिँ उठाउनु भयो, अलिकति भन्नु पनि गाह्रो हुने। अब कुरा के छ भने अब मेयर उपमेयर अध्यक्ष उपाध्यक्ष बिचको तपाईँको द्वन्द्व त निश्चित रूपले पनि छ, हाम्रो नगरपालिकामा पनि छ। किनभने अब हाम्रो अधिकारहरू उपाध्यक्ष उपप्रमुखलाई स्थानीय सरकार सञ्चालन ऐन 2074 भएको व्यवस्था अनुसार हामीले त्यो चाहिँ कार्यान्वयन गर्न पाएको अवस्था छैन। किन छैन भने अब जस्तो तपाईँको बजेटको योजना तर्जुमा समितिको संयोजक उपप्रमुख नै हुनुपर्छ र त्यो पनि अब हाम्रो अधिकार चाहिँ हस्तक्षेप हुने गरेको छ। किन उपमेयरज्यू यो प्रमुख र उपप्रमुखको त कामको छुट्टा छुट्टै नै यो छ नि त, किन हस्तक्षेप गर्नुपर्ने ठाउँ छ र यहाँ? त्यही भएर म्याम, त्यही भएर म भन्दैछु अब त्यो गर्नको कारण के हो त्यो त अब मसँग सोधेर छ, अब मैले त्यो उत्तर दिने उही छैन होइन। र अर्को कुरा तपाईँको के छ भने अनुगमनको पाटो उपाध्यक्ष उपप्रमुखलाई दिएको छ। अनुगमन तपाईँको हामीले अनुगमन गर्दा गर्दै पनि विभिन्न किसिमका बाहना बनाउने आफ्ना योजनाहरू बनाउने त्यसलाई कार्यान्वयन उपप्रमुखबाट भएपछि हुँदैन कि भनेर तपाईँको म त्यहाँ नभएकै बेला तपाईँको 5 लाखदेखि तल वडा अध्यक्षले अनुगमन गर्ने भनेर तपाईँको निर्णय भएको छ। म चाहिँ त्यहाँ समर्थन मेरो छैन, म चाहिँ मेरो विमति छ होइन, म सहमत छैन। त्यस्तो चाहिँ पनि हुने गरेको छ। किनभने उपमेयरज्यू जनताले पनि त ठुलो अपेक्षा गरेर जनप्रतिनिधि स्थानीय तहमा जनप्रतिनिधि आउँदा उनीहरूले पनि त ठुलो अपेक्षा लिएर खुसी भएका हुन्छन्। अनि केही नपाउँदाखेरि अब द्वन्द्व झगडा मात्रै हुँदाखेरि त उनीहरूलाई पनि त नराम्रो लाग्छ नि त। अनि कसरी काम गरिरहनु भएको छ त यहाँहरूले अहिले? खासै अब हामीलाई के हो भने अब जनताका हामी माली बहिनी सेवक हौँ, जनता सेवा गर्न जनताले भोट हालेर हामीलाई पठाएको हो। हामीले जनताको आवश्यकता अनुसार काम गर्न निश्चित रूपले पनि पर्छ। तर पनि तपाईँको के हो भने हामी एकदम छातीमा हार राखेर भन्छौँ महादेव भए छाती च्यातेर देखाउन सकिन्थ्यो। हामी चाहिँ मान्छे हौँ, हामीले अब त्यो तथ्य यथार्थ तपाईँको देखाउँदै पनि कतिपय विषय तपाईँको जाल कपट षड्यन्त्रपूर्व तपाईँको बदमासीपूर्वक ढङ्गबाट काम अगाडि बढिराखेका छन्। यो एउटा एकदम तपाईँको यो नराम्रो, यो सबैभन्दा एकदम घटिया जनताले हामीलाई पनि धिक्कार्ने छन्। हामीले त्यो आशा चाहिँ गरेर गएका हौँ, तर त्यो पूर्ति हुन सकेन। जनताप्रति पनि हामी क्षमा माग्न चाहन्छु भन्ने चाहिँ म यो भनाइमा राख्न चाहन्छु। उपमेयरज्यू अब तपाईँहरूको समय पनि धेरै छैन, मिलेर काम गर्नुहोला। जति बाँकी छन् समय जति छ त्यो पनि मिलेर काम गर्नुहोला, यहाँलाई त्यही भन्न चाहेँ। र म अर्को प्रश्नमा जान चाहेँ। महिला बालबालिका तथा लक्षित वर्गका लागि चाहिँ चन्दननाथले नगरपालिकाले के कस्ता कार्यक्रम सञ्चालन गरिरहेको छ बताइदिनुहोस् न। अब हामीले के गरेका छौँ भने हाम्रो 10वटा वडा छ होइन, 10वटा वडामा हामीले विशेष गरी महिलाहरूलाई आत्मनिर्भरका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। कुनै वडामा तपाईँको हामीले ढाका बुनाइको लागि तालिम सञ्चालन गरेका छौँ भने कुनै ठाउँमा सिलाइ कटाइ कार्यक्रम सञ्चालन गरेका छौँ, कुनै ठाउँमा यो स्याउका चानाहरू प्याकेज बनाउने त्यस्तो तालिमहरू सञ्चालन गरेका छौँ। कुनै ठाउँमा हामीले यो जाम जेडीहरू स्याउको त्यो बनाउने पनि तालिम दिएका छौँ। कुनै ठाउँमा आलुका उयोहरू चिप्सहरू बनाउने त्यस्तो तालिमहरू पनि दिएका छौँ। त्यसो भएको हुनाले हामीले अब लक्षित वर्गको लागि धेरै अब कामहरू सञ्चालन गरेका छौँ। त्यहाँ बालबालिकाहरूको लागि पनि हामीले यो नगर बालबालिका भनेर एउटा यो कमिटी गठन भएको छ। जस्तो नि उपमेयरज्यू यहाँहरूले तालिम मात्रै दिनुभयो कि कतिको प्रभावकारी भयो भनेर त्यहाँहरूले हेर्नु चाहिँ भएको छ कि छैन? अब त्यो प्रभावकारी चाहिँ अब भइरहेको छ के सबै अब दिएको 100मा 100% चाहिँ हुने भएन होइन। 50% रूपमा उहाँहरूले व्यवसाय गरेर खानु होला भनेर हामीले दिएको त्यो तालिम हो।
जस्तै त्यस्तै अब तपाईँको विभिन्न शिक्षा कार्यक्रमहरू पनि हामीले त्योसँगै सम्बन्धित भएर त्यस्ता कार्यक्रमहरू पनि बनाएका छौँ। जस्तो बेमौसमी तरकारी खेती सञ्चालन महिलाहरूले गरेर तपाईँको अहिले पनि हिउँको सिजनमा अब तरकारी हरियो सागहरू ग्रिन हाउसमा अहिले पनि पाउने गरेको छ। बजारमा पनि अब छ्यापछ्याप्ती रूपमा त्यो ग्रिन हाउसहरू जस्तो यही कृषिकै कुरा आउँदाखेरि मैले यसैमा प्रश्न गर्न चाहे, तपाईहरूले कृषकहरूलाई कृषि अनुदान लगायतका कार्यक्रम पनि अघि सार्नु भएको होला। यी कार्यक्रमबाट कृषकको जीवनस्तर चाहिँ माथि उठेको छ कि छैन? अब कृषकहरूको जीवन त हिजोको भन्दा आज धेरै माथि उठेको छ। किनभने यो जुम्ला एकदम मैले अघि पनि भने फेरि दोहोऱ्याएँ, एउटा विगत बस्ती हो। त्यहाँ हिउँ यो मुक्सिदेखि पछि चाहिँ हिउँ पर्ने ठाउँ पनि हो, खडेरी छ जताततै होइन। अब यस्तो बेलामा पनि अब किसानहरूले जे होस् अब हरियाली छ, अब यो ग्रिन हाउसहरू अब बनाइराख्नु भएको छ महिला कृषक अथवा पुरुष कृषकहरूले पनि होइन। अनि त्यसपछि तपाईँको हिजो बाँझो जग्गाहरू एकदम बाँझो अवस्थामा थियो। अहिले सबैलाई त्यो पुर्याउन नसके तापनि केही पर्सेन्ट रूपमा अब यो बाँझो जग्गाहरू पनि खनिराख्नु भएको छ। अहिले जताततै स्याउका बिरुवाहरू हामीले अब केही तपाईँको अनुदानमा स्याउका बिरुवा ओखरका बिरुवाहरू पनि वितरण गरेका थियौँ। अब सबैतिर अब यो स्याउ खेती चाहिँ सञ्चालन गरिराख्नु भएको छ। धेरै जसो किसानहरूले यो किसानहरूको चेतना अभिवृद्धि पनि भएको छ धेरै जसो। किनभने अब हिजो मान्छेहरू स्याउ लगाएर के फाइदा छ भन्ने मान्छेहरू आज चाहिँ स्याउ लगाएपछि योबाट धेरै फाइदाहरू हुँदो रहेछ। हजुर, हामी अन्तिममा छौँ उपमेयरज्यू। जस्तो निर्वाचनका बेला जनतासँग के गर्छु भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, कति पुरा भए? अब खासै म त के भन्छु भने मैले प्रतिबद्धता त धेरै गर्नुभन्दा पनि मैले अलिकति प्रतिबद्धता जाहेर गरेका थिएँ। किनभने चन्द्रमा नगरपालिकालाई हराभरा नगरपालिका बनाउने, नयाँ अब एउटा पर्यटकीय नगरपालिका बनाउने र विकासको हिसाबले असाध्यै पछाडि परेको ठाउँ यसलाई चाहिँ अगाडि बढाउने प्रतिबद्धता मैले जाहेर गरेका थिएँ। अब त्यो अनुसार हामीले अब धेरै नभए पनि केही अंशमा चाहिँ पुरा चाहिँ गरे जस्तो लाग्छ। किनभने मैले त धेरै गरेँ भन्छु, तर त्यो सम्बन्धित जनताले पुरा भएको छ कि छैन भन्ने कुरा जनतासँग अब जान पर्छ जस्तो लाग्छ। त्यस्तो भएको हुनाले त्यहाँका जनताहरूको जीवन स्तर धेरै माथि उठाउन नसके तापनि अब हुन त सबै कुरा एकैचोटि गर्न सकिँदो रहन्छ। किनभने यो संहिताको पहिलो अभ्यास भएको हुनाले हामी पहिलो वर्ष सिकाइमै गयौँ, दोस्रो वर्ष तपाईँको कार्यविधि नीतिहरू दोस्रो तेस्रो वर्ष त्यसै गर्दै गयौँ। त्यो भएको हुनाले अब 1-2 वर्ष मात्रै काम अलिकति गतिका साथ अगाडि बढिराखेको छ र त्यसले गर्दाखेरि हामीले गरेका प्रतिबद्धता अनुसार काम चाहिँ के अंशमा भएकै छ, धेरै रूपमा नभए पनि के अंशमा हामीले गरेकै छौँ जस्तो लाग्छ। हजुर, हस् त उपमेयरज्यू, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। उपभोक्ता समितिलाई लिएर संघ र स्थानीय सरकार बीच दूरी बढ्दै, स्थानीय सरकारको अधिकारमा अंकुश लगाएको आरोप। अनियमितता रोक्न पनि नियमन गर्नै पर्ने विज्ञको दावी। झापाको दमकमा लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान सम्पन्न। वर्षैभरि लैंगिक हिंसा विरुद्धको कार्यक्रम चलाउने पालिकाको तयारी। शून्य सहनशीलता नीति अपनाइने। संविधान बमोजिम स्थानीय तहसँग सम्बन्धित संघीय सरकारले बनायो जम्मा 12 कानून। समयमा नबनाउँदा 4 वर्षदेखि जनप्रतिनिधिलाई काम गर्ने समस्या। र बैतडीको दशरथचन्द नगरपालिकाको गोठाला पानी बजार बस पार्कमा परिणत। करिब 3 मिनट पैदल दूरीमा रहेको बस पार्क भने खाली। प्रयोगमा ल्याएरै छाड्ने स्थानीय सरकारको दावी। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज।
रूपन्देहीको बुटोल उपमहानगरपालिकामा उपमेयर कप अन्तरपालिका स्तरीय राष्ट्रिय महिला भलिबल प्रतियोगिता जारी। विजेता टिमले 1,50,000 रुपैयाँ पाउने। स्याङ्जाको वालिङ नगरपालिकाले टोलमै पुगेर पशु स्वास्थ्य सेवा उपलब्ध गराउन थाल्यो। कृषक लाभान्वित। पर्वतको फलेवास नगरपालिका 8 नम्बर वडा कार्यालयको नयाँ भवन निर्माण गरिने। भवनको गरियो शिलान्यास। काभ्रेको नमबुद्ध नगरपालिका वडा नम्बर 5 मा वर्षौंदेखि अलपत्र परेका एक वृद्धलाई नगरले उद्धार गर्यो। नगर प्रमुख टिपी शर्मा तिमल सिन्हाको पहलमा वृद्धलाई धुलीखेल स्थित सेवा घरमा पठाइयो। पर्साको वीरगञ्ज महानगरले नगर क्षेत्रमा कोभिड विरुद्धको खोप अभियान सुरु गर्यो। सार्वजनिक स्थलमा खोप लगाउने व्यवस्था। सिराहाको धनगढीमाई नगरपालिकाले कृषकलाई 50% अनुदानमा च्याउको बिउ उपलब्ध गराउने। बिउ लिन वडा कार्यालयको सिफारिस बुझाउनु पर्ने। झापाको भद्रपुर नगरपालिकाको आयोजनामा उद्यमशीलता र सुरक्षित वैदेशिक रोजगारका विषयमा युवाको सहभागितामा वडामा अभिमुखीकरण कार्यक्रम आयोजना। 8 पुससम्म कार्यक्रम सञ्चालन हुने। भक्तपुर नगरपालिकाको आयोजनामा नगरव्यापी विद्यालय स्तरीय खेलकुद प्रतियोगिता सम्पन्न। प्रतियोगितामा विद्यार्थीको सहभागिता। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका प्रमुख दीपनारायण रिजालले जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय अगाडिको चोकलाई मानवाधिकार चोक घोषणा गरे। मानवाधिकार दिवसको अवसरमा प्रभात फेरी पनि आयोजना। कपिलवस्तुको बाणगङ्गा नगरपालिका वडा नम्बर 2 द्वारा ज्येष्ठ नागरिकलाई न्यानो कपडा वितरण। 325 लाभान्वित। उदयपुरको बेलका नगरपालिकाद्वारा निशुल्क आँखा शल्यक्रिया शिविर सञ्चालन। 3 दिने शिविरबाट पालिकावासीले गाउँमै पाए उपचार। दोलखाको जिरी नगरपालिकामा पुसदेखि पोषण पुनर्स्थापना गृह सञ्चालन हुने। कुपोषणबाट पीडित बालबालिकालाई निशुल्क उपचार गरिने। खेल महोत्सवमा जुट्यो कपिलवस्तुको शिवराज नगरपालिका। 1 देखि 9 पुससम्म विभिन्न खेलकुदका कार्यक्रम हुने। सुनसरीको इटहरी उपमहानगरपालिकाले वडा नम्बर 10 मा संग्रहालय निर्माण गर्ने। 17 करोड 15 लाख रुपैयाँको लागतमा बन्ने संग्रहालयको गरियो शिलान्यास। र घरबाटै सुरु गरौँ महिला हिंसा अन्त्य गरौँ भन्ने नाराका साथ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान पालिकाद्वारा विभिन्न कार्यक्रम आयोजना गरी समापन। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। उपभोक्ता समितिलाई लिएर संघ र स्थानीय सरकार बीच दूरी बढ्दै। स्थानीय सरकारको अधिकारमा अंकुश लगाएको आरोप। अनियमितता रोक्न पनि नियमन गर्नै पर्ने विज्ञको दावी। झापाको दमकमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सम्पन्न। वर्षैभरि लैङ्गिक हिंसा विरुद्धको कार्यक्रम चलाउने पालिकाको तयारी। शून्य सहनशीलता नीति अपनाइने। संविधान बमोजिम स्थानीय तहसँग सम्बन्धित संघीय सरकारले बनायो जम्मा 12 कानून। समयमा नबनाउँदा 4 वर्षदेखि जनप्रतिनिधिलाई काम गर्ने समस्या। र बैतडीको दशरथचन्द नगरपालिकाको गोठाला पानी बजार बस पार्कमा परिणत। करिब 3 मिनट पैदल दूरीमा रहेको बस पार्क भने खाली। प्रयोगमा ल्याएरै छाड्ने स्थानीय सरकारको दावी। तपाईको नजरमा बस पार्क कस्तो हुनुपर्छ? पक्कै पनि खचाखच भरिएको बस, अत्याधिक यात्रु आउजाउ गर्नेको लाम भन्ने होला। तर बैतडीमा भने त्यस्तो बस पार्क छ जहाँ बस नै छैनन्। बस पार्क प्रयोजनका लागि बनाइएको भवन र प्रहरी चौकी बाहेक केही छैन। बढीमा 3 वटा बस आउने गर्दछन्। अब तपाईलाई लाग्ला गाडी नै त्यति नै हो कि भनेर।
तर होइन, बस पार्क भन्दा केही मिटरको दूरीमा रहेको गोठालापानी बजार भने बस पार्क जस्तो देखिन्छ। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको रिपोर्ट। यो हो बैतडी जिल्लाको सदरमुकामको जिल्लाकै प्रमुख बजार गोठालापानी बजार। पसल, होटलसँगै अधिकांश बैंकहरू पनि यही बजारमा छन् भने यो बजार नै सबैको आकर्षण बनेको हो। बजार साँघुरो छ, तर त्यही साँघुरो बजारको चोक बस पार्क बनेको छ। ठूलादेखि साना सवारी साधन पनि त्यही चोकमा बस्छन्। बजारभन्दा केही मिटर माथि भएको बस पार्कमा कोही जान मान्दैनन्। सबै यही बजारमा रहँदा बजार अस्तव्यस्त बनेको छ भने ठूला सवारी साधन फर्काउँदा पनि नसक्ने साँघुरो सडक हुँदा दुर्घटनाको जोखिम बढिरहेको छ। त्यसमाथि अव्यवस्थित पार्किङ गरिरहँदा बजारको सौन्दर्यमा नै ह्रास आएको छ। बस पार्क नरोकेको यतै तल नै यो गोठालापानी बजारको चौरामा रोक्ने गरेका छन्। पहिलाको अब एउटा ट्राफिक दाइ अलिक कडा खालको हुनुहुन्थ्यो र उहाँले पुरै नियम कडा गर्नुहुन्थ्यो र माथि सिस्टम बसिएको थियो। फेरि अर्को अहिले चेन्ज भएर त्यो नियमको पनि उल्लङ्घन भएको छ। अनि बस पार्कमा नरोकिकन चौरामा रोक्दाखेरि हामीलाई यता बाटो काट्दाखेरि यताउति जाँदाखेरि वार पार गर्दाखेरि अप्ठ्यारो महसुस भइरहेछ। निकै अव्यवस्थित छ यो बस भन्दा पनि जीपवालाहरूले यस्तो गरे अवस्था हो। किन बस पार्क पनि एक अलग साइडमा पाइक नपर्नेमा अलग साइडमा हुनाले हो कि अथवा के कारणले हो यो हामीले बुझ्न सकेका छैनौँ। निकै अव्यवस्थित छ यहाँको अवस्था। जिल्लाका स्थानीय तह केही सरकारी कार्यालयका गाडीहरू पनि चोकमै राख्ने गरिन्छ। मुख्य बजार क्षेत्रमा सवारी दुर्घटनाको जोखिम बढेको छ। साना सवारी साधन, बाइक, स्कुटीहरू पार्किङ गर्ने ठाउँ पनि छैन। बजारभरि उड्ने धुलोले स्वास्थ्यमा समस्या निम्त्याएको छ। लाखौं रकम खर्च गरेर बनाएको बस पार्कमा कोही नजाँदा स्थानीय र व्यापारी आक्रोशित छन्। हरू सब बस पार्क राख्ने भन्ने निर्णय गरेको 2071 सालको निर्णय पत्र पनि पुलिस प्रशासनको सबै बजार व्यवस्थापनले गरेको निर्णय पत्र सहित अझसम्म पनि छ राखेको र यहाँ बस पार्क खोलेको। अनि त्यहाँपछि भुवन शाखाले यो घर बनाएर दशरथचन्द नगरपालिकालाई बस काउन्टर भनेर हस्ताक्षर गरेको र अहिले चाहिँ एक दशरथचन्द नगरपालिकाको यो बस पार्कमा टोयलेटहरू पनि छैनन्। पेसाब गर्ने ठाउँ छैन। कुनै यात्री आयो भनेपछि पेसाब गर्ने ठाउँ छैन। दशरथचन्द नगरपालिकाले बस काउन्टर भनेको पुलिस चौकी थालीडाँडा राखेका छन्। काउन्टरहरू तल बजारमा राखेका छन्। गाडीहरू बजारमा रोकिन्छन्। पेसेन्जरहरू वहीँ चढ्छ। वहाँ दुईवटा बसहरू यहाँमा ठाउँ नभएर यो यहाँनिर बस पार्क भनेर चाहिँ देखाएर राखेको छ हजुरको। यात्रु टिकट काउन्टरसँगै सबै कारोबार बजारमै हुने भएकाले बस पार्कमा सवारी साधनहरू जान गाह्रो मान्ने गरेका छन्। यता दशरथचन्द नगरपालिकाले भने बस पार्कमै बस पुर्याउने गरी सबै निकायसँग छलफल गर्ने बताएको छ। छोटो समयको लागि हामी किन जाने बस पार्क भनेर उहाँहरूको त्यस्तो गुनासो छ। तर नियमित रूपले चाहिँ बस पार्कमै राख्नु पर्ने हो। त्यसका लागि पनि अब हामीले चाहिँ प्रहरी प्रशासनको पनि सहयोग लिएको र गत वर्ष चाहिँ त्यसरी नियमित रूपमा राखिएको थियो र यस वर्ष पनि अब केही दिन भइसक्यो फेरि पनि बजारमा अहिले चाहिँ अब पार्किङ भइरहेको अवस्था छ। जसले गर्दाखेरि आवत जावत गर्ने हिँडुल गर्ने व्यक्तिहरूलाई पनि अप्ठ्यारो अवस्था परेको र ठुलो गाडी यदि आयो भने उसलाई पनि अब यहाँनिरबाट उसलाई टर्न गर्नु पर्यो भने पनि समस्या परिरहेको अवस्था छ। एक वर्ष अघि चोकमा राखिने सवारी साधनलाई बस पार्क पठाउन थालिएको थियो। प्रहरीले सबै गाडीहरू बस पार्कमै पठाउने कार्यको सुरुवात गरे पनि धेरै दिन यो नियम लागू हुन सकेन। यात्रु र गाडी चालकहरूको विरोधले प्रहरी आफ्नो निर्णयमा पछि हटेको थियो। स्पष्ट नीति र कारबाही गर्न नसक्दा नै बस पार्क प्रयोगविहीन र बजार अस्तव्यस्त भएको हो। स्थानीय सरकारले नै यसको पहल लिएर बस पार्क प्रयोगमा ल्याउन सक्नुपर्छ। होइन भने लाखौं लगानी गरेको बस पार्क त बालुवामा पानी खनाए बराबर हुँदैन र। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। उपभोक्ता समितिलाई लिएर संघ र स्थानीय सरकार बीच दूरी बढ्दै स्थानीय सरकारको अधिकारमा अंकुश लगाएको आरोप। अनियमितता रोक्न पनि नियमन गर्नै पर्ने विज्ञको दावी। झापाको दमकमा लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान सम्पन्न। वर्षैभरि लैंगिक हिंसा विरुद्धको कार्यक्रम चलाउने पालिकाको तयारी। शून्य सहनशीलता नीति अपनाइने। संविधान बमोजिम स्थानीय तहसँग सम्बन्धित संघीय सरकारले बनायो जम्मा 12 कानून। समयमा नबनाउँदा 4 वर्षदेखि जनप्रतिनिधिलाई काम गर्ने समस्या। र बैतडीको दशरथचन्द नगरपालिकाको गोठालापानी बजार बस पार्कमा परिणत। करिब 3 मिनेट पैदल दूरीमा रहेको बस पार्क भने खाली।
प्रयोगमा ल्याएरै छाड्ने स्थानीय सरकारको दावी। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।